एकजना सन्त रहेछन्। सन्त आफ्ना शिष्यको साथमा यात्रा गर्ने क्रममा तीर्थाटन गर्दै गर्दा एउटा व्यक्तिले सन्तलाई खूब गाली गरेछ। त्यो पाखण्डी, काम गर्न दुःख लागेर जोगी भएको छ। अनेक गाली, सन्त मुस्कुराउनु भएछ। त्यो व्यक्तिले अझ बढी गाली बक्न थाल्यो। हेर हेर हेर, अगडम बगडम सारा कुरा मुखमा आएको, मनमा आएको सबै भनिदियो। शर्म छैन, सङ्कोच छैन, यस्तो उस्तो, कस्ता मान्छेले जन्म दिएका होलान्, बाउ कस्ता होलान्, पितृ कस्ता होलान्, पितृलाई श्राप दिन थाल्यो, सारा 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 सारा। सन्त मुस्कुराउनु भयो, अगाडि बढ्नुभयो। शिष्यले प्रश्न गर्छन्, गुरुदेव हजुरले केही प्रतिउत्तर दिनु भएन, त्यत्रो गाली गरे उसले, मुखै दुख्ने गरी त्यत्रो गाली गरे उसले, हजुरले केही उत्तर प्रतिउत्तर दिनु भएन। हिँड्ने क्रममा परिभ्रमण गरेपछि, तीर्थाटन गरेपछि आश्रममा फर्किनुभयो। आश्रममा पुगेपछि पुनः शिष्यले प्रश्न गरे, गुरुदेव त्यो मान्छे त साह्रै उग्र भएको थियो, अत्यन्तै निकृष्ट लेभलमा गएर गाली गर्दै थियो, हजुरले केही बोल्नु भएन। एकछिनपछि सन्तले भित्र गएर एउटा पोको ल्याएर दिनुभयो शिष्यलाई। लौ बाबु, यो शिष्यले सोधे, गुरुदेव यो के हो? सन्तले भन्नुभयो, हेर त के हो, तीर्थाटन गर्दाखेरि लगाइएको कपडा रहेछन् र अत्यन्त फोहोरो, अत्यन्तै मैला कुचेला वस्त्रहरू। अनि सन्तले भन्नुभयो, बाबु जसरी हामीले फोहोरा कपडा, मैला कपडा च्यातिएपछि, काम नलाग्ने भएपछि परित्याग गर्छौँ, यसै गरिकन मान्छेहरूसँग राम्रा गुण लिनु, राम्रा कुराहरू लिनु, नराम्रा कुरा कहिले पनि नलिनु, परित्याग गर्दैन, वास्तै नगर्नु, यो जीवनको लागि सबभन्दा महत्त्वपूर्ण सिख हो। हरेक व्यक्तिसँग राम्रा चिजहरू लिनु, हरेक व्यक्तिमा सद्गुण पनि हुन्छन् र दुर्गुण पनि हुन्छन्, सबै मान्छेमा राम्रा कुरा पनि हुन्छन्, नराम्रा कुरा पनि हुन्छन्, त्यसैले राम्रा कुराहरू सबैसँग लिनु, नराम्रो कुराको वास्तै नगर्नु। झिँगा घाउमा गएर बस्ने गर्छ, माउरी जहिले पनि फुलको रसमा गएर बस्ने गर्छ, उस्तै प्रकृतिका जीव हुन्। तर झिँगा कहाँ सडेको छ, कहाँ फोहोरो छ, कहाँ गलेको छ, कहाँ घाउ खटिरहेछ, त्यस्तो ठाउँमा गएर बस्छ भने मौरी जहिले पनि फुलको रसमा बस्छ। राम्रा कुरा लिने कि नराम्रा कुरा लिने, त्यो हामीमा, हाम्रो सोचमा रहन्छ। त्यसैले सबैसँग राम्रा कुराहरू लिने गरौँ। गिद्धले फलेको वृक्षको माथि बसेर पनि सिनोको चिन्तन गर्ने गर्दछ। लटरम्मा फल फलेको छ, सुगन्धित फल फलेको छ, बुटोमाथि बसेर गिद्धले कहाँ गाई मरेका होलान्, कहाँ भैँसी मरेको होला भनेर चिन्तन गर्दछ। राम्रा मान्छेले सबैसँग राम्रा गुण लिन्छन् र नराम्रा मान्छेले सबैसँग नराम्रै गुण लिन्छन्। त्यसैले राम्रो मान्छे बनौँ। हरेक व्यक्तिमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि छन्। अरूको कुरा काट्ने, अरूको नराम्रो कुरा बोल्ने, अरूको अहित होस् भनेर चिन्तन गर्ने यस्ता व्यक्ति नराम्राहरूको पक्षमा, गन्तीमा पर्दछन्। यस्ता मान्छेको जीवनमा कहिल्यै पनि सङ्गत नगर्नु, यस्ता मान्छेको जीवनमा कहिल्यै साथी यस्ता मान्छेलाई नबनाउनु जस्तै अरूको कुरा काट्ने गर्दछ। हामीसँग अरूको कुरा काटेको काटिएको छ भने हाम्रो कुरा पनि अन्त गएर त्यो मान्छेले काटेकै हुन्छ, त्यो डायरीमा लेखेर राख्नु 100%। त्यसैले सज्जन बनाऊ, सन्त बन्ने प्रयास गरौँ, सबैसँग राम्रा कुराहरू लिएर जीवनलाई अगाडि बढाउँ।
मीठा मीठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज यूट्यूब चैनल लाई अवश्य सब्सक्राइब गरौं। सबै भन्दा पहिला प्राप्त गर्न घंटी दबाउन पनि नबिर्सौं।